तपाईँले भनेकै मुर्दा नागरिक हामी हौ होइन हामी पनि म पनि हो हामी सबै हो म पनि हो म पनि त्यसै त्यसैभित्र गर्छु के भन्न चाहन्छु मैले पनि विद्रोह त भनेपछि त्यहाँ पनि पञ्चायतलाई जोगाउनको लागि केही गरिएको रहेछ कसले गरेको थियो कसैले गरेको रहेछ भन्ने कुरा बुझ्नको लागि साह्रै कठिन छैन नत्र के बाध्यता थियो त्यो कुरा भयो अब दुई हजार छयालिसको आन्दोलन भन्दा अगाडि अब हाम्रा नेताहरू इन्डियातिरै बसे र छयालिसको आन्दोलनभन्दा अगाडि भारतीय नेताहरू ल्याएर यहाँ चाहिँ पञ्चायतलाई सिध्याउनु पर्छ भनेर भाषणबाजी गर्न लगाइयो थ्रेट दिन लगाइयो दरबारलाई नै थ्रेट दिइयो क्रिटिकल छु क्रिटिकल छु सबैका सबका सब, सब, सब राष्ट्रविरोधी छ भन्न पनि मिल्दैन तर यसमा भएका राष्ट्रविरोधी प्रावधानको मैले पनि विरोध गर्नुपर्छ म विरोध गरिराखेको छु मैले सप्रमाण मसँग कागजपत्र डकुमेन्टहरू छन् नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द ग्रन्थ संसदबाट नागरिकता संशोधन सम्बन्धी विधेयक बहुमतले पारित भएको छ यो विधेयक पारित भएसँगै अब चाहिँ देश बर्बादै भयो भन्नेहरू पनि छन् अनि अब चाहिँ नागरिकता सम्बन्धी समस्या समाधान भयो राम्रै भयो भन्नेहरू पनि छन् हामी आजको यो कार्यक्रममा नागरिकता सम्बन्धी विधेयक पारित भइसकेपछि वास्तवमा भयो चाहिँ के र अब हुन्छ चाहिँ के यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिकताका विषयमा नै विद्यावारिधि गरिरहनु भएका एसके तिमिल सेना उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद रोहित सर आराम हुनुहुन्छ ठिक छ संसदबाट नागरिकता संशोधन सम्बन्धी विधेयक पारित भयो मैले अघि भन्ने सुरुमा नै कार्यक्रमको सुरुमा नै कि यो विधेयक पारित भएसँगै अब चाहिँ देश बर्बाद भयो अब देश सकियो अब हामी नेपाली नेपाली नरहने भयौँ भन्नेहरू पनि छन् र अर्का थरी वा अब चाहिँ राम्रो भयो भन्नेहरू पनि छन् र अर्को बिचका पनि छन् यो त्यति राम्रो भएन अझै यसो हुनुपर्थ्यो भन्नेहरू पनि छन् तपाईँ चाहिँ के भन्नुहुन्छ राम्रो भयो या नराम्रो भयो या के भयो तत्कालको लागि केही समस्याहरू समाधान भएका छन् <laughs> तत्कालको लागि जुन समस्या समाधान गर्नुपर्ने थियो <laughs> गर्नुपर्ने थियो ती समस्याहरू समाधान भएका छन् तर दीर्घकालीन रूपमा चाहिँ यसले नेपालको स्वाभिमानमा चोट पुर्याउँछ भन्ने मेरो आकलन छ जस्तो दीर्घकालीन रूपमा चाहिँ के के कुराले हाम्रो स्वाभिमानमा चोट पुर्याउँछ र अर्को कुरा के के समस्या चाहिँ समाधान भयो मूल कुरा यो विधेयकले मूल व्यवस्था गरेको सुरुमा एक नम्बर पोइन्टमै व्यवस्था गरेको कुरा चाहिँ दुई हजार बहत्तर साल असोज तिन भन्दा अगाडि जन्मस्थानको आधारमा जन्मको आधारमा भनिन्छ भनिँदै आएको छ त्यो जन्मस्थानको आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानलाई नागरिकता दिने भनिएको छ अब त्यो त्यो संविधानमा अर्को प्रावधान पनि छँदैछ बाबु र आमा नेपालको नागरिक छन् भने बाबु वा आमा नेपालको नागरिक हुन् उन भने उनीहरूका सन्तानलाई नेपालको नागरिकता दिने भन्ने प्रावधान पनि छँदैछ यो थप प्रावधान राखिएको छ यो राख्दाखेरि बदनियतपूर्ण थियो अर्थात् यो नेपाल नागरिकता ऐन दुई हजार बिसलाई खारेज गरेर नेपाल नागरिकता ऐन दुई हजार त्रिसठी ल्याइयो त्यति बेला चाहिँ दुई हजार चैत्र दुई हजार छयालिस साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका जति सबैलाई नागरिकता दिने भनियो भनियो अनि त्यसरी भन्दाखेरि केही मानिसहरूले तराईमा नेपालको नागरिकता पाउनु पर्ने मानिसहरूले विभिन्न कारणले एउटा त अज्ञानताको कारणले एउटा अशिक्षाको कारणले एउटा दुर्गम भएको कारणले अर्को आर्थिक कारणले केही प्रशासनिक बेइमानी र झन्झटको कारणले नागरिकता पाएका थिएनन् त्यो वास्तविकता हो त्यो वास्तविकता हो तर उहाँहरूलाई नागरिकता उहाँहरू वंशजको आधारमा नायरता, आधार नायरता पाउनुहुन्थ्यो स्वदेशी नै भएको कारणले स्वदेशीले नै पाउने नागरिकता उहाँहरूले पाउनुहुन्थ्यो तर उहाँहरूलाई नागरिकता दिनको लागि भनेर दिनको लागि भनेर जन्मस्थानको आधारमा नागरिकता दिने भनेर एउटा व्यवस्था गर्नु गरियो त्यो व्यवस्था अति ओपन अति लिबरल व्यवस्था हो त्यो व्यवस्था आफैमा त्रुटिपूर्ण थियो नेपालको नागरिकता समस्या समाधान गर्नको लागि त्यो व्यवस्था आफैमा त्रुटिपूर्ण थियो मैले विभिन्न ठाउँमा यो भनिआएको छु तर त्यो त्रुटिपूर्ण व्यवस्था त्यो ओपन थियो जसले एप्लाई गर्थ्यो जसले निवेदन दिन्थ्यो उसले नागरिकता पाउने व्यवस्था हो त्यो अनि त्यो व्यवस्थाको दुरुपयोग गरेर विदेशीहरूले पनि नेपालको नागरिकता लिए विदेशीहरूलाई नागरिकता दिने सिद्धान्त हो त्यो त्यो सिद्धान्त बमोजिम जसोलीको थ्योरी हो अनकन्डिसनल जसोलीको थ्योरी हो त्यो थ्योरी अनुसार प्योरली विदेशीले नागरिकता पाउने सिद्धान्त हो तर नेपालका नेपालमा वंशजको आधारमा नागरिकता पाउने नेपालीहरूलाई पनि विदेशी बनाएर नागरिकता दिइयो हेर्नुहोस् त्यो थ्योरी बमोजिम कस्तो दुर्भाग्यपूर्ण छ वास्तवमा त्यो थ्योरी अनुसार जसले नायरता लिएका छन् नि सिधा सिधी सिधा सिधी कुरा चाहिँ उहाँहरू विदेशी हो भन्ने अर्थ लाग्छ है एउटा mm एकाडेमिक -hmm. मान्छेले भन्दाखेरि त्यो यो नागरिकता जन्मस्थानको आधारमा लिएको नागरिकता हो भनेर त्यो नायरता देखिन्छ भनेदेखि उसको बाबुआमा त्यो देशको नागरिक थिएन अर्कै देशको नागरिक थियो एक्सिडेन्टली यो मान्छे त्यो देशमा जन्मिएछ त्यसकारण यो नायरता दिइ दी, दिइएको रहेछ भनेर नागरिकता सम्बन्धी जानकार अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले नै त्यही भन्छन् त्यसको नागरिकताको फिलोसोफी नागरिकताको थ्योरी बुझेका मान्छेहरूले भन्ने त्यही हो अब हेर्नुहोस् त नेपालीलाई पनि विदेशी बनाएर नागरिक नेपालको नागरिकता उहाँहरूलाई वंशजको नागरिकता दिन मिल्थ्यो सिधै दिन मिल्थ्यो त्यो त मैले सबै थुप्रै त्यो स्ट्रगल गरेँ नागरिकताको विषयमा पीडित भयौँ भनेर स्ट्रगल गर्ने मान्छे त थुप्रै मानिसहरू मेरो सम्पर्कमा हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ उहाँहरूलाई सिधै वंशजको आधारमा सरकारले चुस्त दुरुस्त पूर्वक नायरता, नायरता दिनु पर्थ्यो तर उहाँहरूलाई नायरता दिनको लागि एउटा ओपन थ्योरी ल्याइयो खुल्ला व्यवस्था गरियो अब विदेशीहरू छिरे अब हेर्नुहोस् है त अब अहिले चाहिँ त्यो चाहिँ जस्तो विदेशीलाई छिराउने अभिप्रायले पनि त्यस्तो भइरहेको थियो कि अब यसलाई श्रृङ्खलामा हेर्नुपर्छ सर यसलाई प्रसङ्गमा हेर्नुपर्छ प्रसङ्गमा कसरी हेर्नुपर्छ सन्दर्भमा हेर्नुपर्छ दुई हजार अडचालिस सालदेखि नै नेपाली काङ्ग्रेसले चाहिँ भनौँ न कृष्णप्रसाद भट्टराईले नै दुई हजार छत्तिस सालको मतदाता नावावलीमा नाम भएका जति सबैलाई नेपाल नागरिकता दिने भनेर उहाँले भन्नुभएको भन्दै आउनुभएको अनि दुई हजार छत्तिस सालको मतदाता नावावलीमा विदेशीहरूले पनि नाम लेखाएका भन्ने कुरा हामीले सुन्दै आएको अनि त्यस त कृष्णप्रसाद भट्टराईको त्यो प्रयास सफल भएन उहाँले त्यो गराउन सक्नु भएन सोझै आदेशको भरमा गराउन सक्नु भएन त्यसपछि दुई हजार उन्चास सालमा नेपाल नागरिकता नियमावली दुई हजार पच्चिसलाई खारेज गरेर नेपाल नागरिकता नियमावली दुई हजार उन्चास ल्याइयो अब mm -hmm. त्यसमा नेपालको सरकारी सङ्घ संस्था आदि इत्यादिमा काम गर्दै गरेको व्यक्ति भएदेखि व्यक्ति भएदेखि जोसुकै होस् स्वदेशी होस् विदेशी mm -hmm. होस् खास गरेर त स्वदेशीको लागि त समस्यै भएन नि विदेशीलाई पनि नेपालको नागरिकता दिने mm -hmm. बत्तिस सालको अस्थायी सूचीमा अस् नागरिकताको नामावली सङ्कलनको अस्थायी सूचीमा नाम सङ्कलन भएकाहरूलाई पनि नागरिकता दिने अरू कुनै शर्त नहेर्ने अनिखेर दुई हजार छत्तिस सालको जनमत सङ्ग्रहको लागि सङ्कलन गरिएको नामावली नाम हुनेलाई पनि नागरिकता दिने भनेर नियमावली ल्या ल्याइयो औ त्यो नियमावलीलाई चाहिँ फेरि यो कानुन विपरीत छ भनेर त्यसलाई चाहिँ अधिवक्ता वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायत कोर्टमा जानुभयो सर्वोच्च अदालतले त्यो कुरा गैर संवैधानिक गैर कानुनी भनेर रोक्यो त्यसपछि फेरि गिरिजाप्रसाद कोइरालाले दुई हजार छप्पन्न सालमा नेपाली काङ्ग्रेसले बाबु नेपालको नागरिक हुन योग्य भएदेखि बाबुको नागरिकता नभए पनि सन्तालाई नागरिकता ल्याउने भनेर नेपाल नागरिकता ऐन दुई हजार बिसमा छैठौँ छैठौँ संशोधन गर्ने प्रयास गर्नुभयो त्यो प्रयास पनि रोकियो अब यसरी हेर्दाखेरि विदेशीहरू छोनिया विदेशीहरू छन् त उनीहरूलाई नागरिकता कुनै न ना कुनै रूपमा दिनुपर्छ भनेर प्रयास भइराखेको थियो अनि त्यसपछि आएर अब माओवादीको कमान्डरहरू पनि विदेशमै आश्रय लिएर ने यहाँ चाहिँ ने, ने, नेपालको कथित आन्दोलन चलाएका थिए उनीहरूको पनि केही कमिटमेन्ट थियो होला अब इन्डियाले नेपालमा धेरै हाम्रा मान्छेले नागरिकता पाइराखेको छैनन् ना? त्यहाँ बसेका छन् कारोबार गरेका छन् व्यवसाय गरेका छन् तिनीहरूलाई तिनीहरूलाई यतै सेटल गर्न सकिन्छ कि भन्ने भारतको पनि मनसाय थियो हुन त त्यो प्रोभिजन अनुसार भारत मात्रै होइन तिब्बतका तिब्बतका अनि भुटानका बङ्गलादेशका अरू अरू देशका मानिसहरू पनि यसमा छिरेका छन् त्यो प्रोभिजन अनुसार अनि यो चाहिँ अब यिनीहरूको नेपालका नेताहरूको राजनीतिक दलहरूकोले यत्रो प्रपञ्च मच्याए होलान् भनेर त भन्न सकिँदैन यो कसैको इसारामा कसैको डिजाइनमा यो नै बेमानी गरियो त्यति बेला त्यति बेलाको कुरा त्यति बेलाको अनि त्यति बेला लिइहाले लिइसकेपछि अनि फेरि अब बाबु र आमाको नागरिकता भइसकेपछि त चाहे वंशजको आधारमा होस् चाहे चाहे जन्मसिद्ध होस् चाहे अङ्गीकृत होस् बाबु र आमा जुन देशको नागरिक छन् सन्तानले त्यसै देशको नागरिकता पाउँछ सन्तानले त्यसै देशको तेस नायरता पाउँछ बेमानी गरेको भए त बाबुआमाले बेमानी गरे बाबुले गरे बाबुको जहाँको नागरिकता छ आमाको नायरता त्यहीँको हुन्छ हेर्नुहोस् यो धरतीभरिको का कानुन हो किनभने यो कानुन चाहिँ विवाह भइसकेपछि महिला पुरुषको घरमा जान्छन् पुरुषकै देशले नागरिकता दिनुपर्छ अब इन्टरनेसनल कन्भेन्सनै छ नेसनालिटी अफ द म्यारिड वुमन भनेर विवाहित महिलाको नेसनालिटी राष्ट्रियता अर्थात् नागरिकता के हुने भन्दाखेरि उनी जहाँ विवाह भएर जान्छन् उनको नागरिकता त्यहीँ हुन्छ त्यहीँको हुन्छ चाहिँ आमाको विषयमा त समस्यै छैन आमाको विषयमा समस्या छैन आमाले नायरता बाबुको जसको नायरता छ आमाले त्यहीँको नायरता पाउनुहुन्छ अनि बाबु र आमाको आमा नायरता विहीन हुने अवस्तै रहँदैन अवस्थै रहँदैन त बाबुको नागरिकता छ आमाको नागरिकता छ भने सन्तानले त्यही देशको नागरिकता पाउँछ त्यहाँ समस्यै छैन यहाँ अर्को प्रोभिजनै राख्नु पर्दैन अर्को प्रोभिजन त किन राखियो भन्नुहुन्छ भने त्यो प्रोभिजन अनुसार जन्मस्थानको आधारमा नागरिकता दिने भन्ने भनेर मान्छेहरू लटमै छिराइयो त भोलि न नायरता नपाउने ना. ना, ना, ना पो हुन् कि समस्या पो उत्पन्न हुने हो कि भनेर संविधानमा अर्को व्यवस्था गराइयो यो त नियतवश गराइएको छ एकदम राम्रो किसिमको प्लानिङ छ यसमा ट्याक्टफुल मान्छेहरू लागेर गराएको छ यो अनि त्यसै बमोजिम अब त्यस बमोजिम राख्दाखेरि एकातिर हाम्रा वास्तविक जन्म वंशजको नारीता नपाउनेका ना सन्तान पनि छँदैछन् त्यहाँ हेर्नुहोस् त्यसलाई रो त्यसलाई रोक्नै सकिँदैन त्यसलाई त बाबुआमाको नायरता छ भने त छोराछोरीलाई नारीता नदिनु त त्यो त फेरि दुराग्रह हुन्छ त्यो त अर्को अपराध हुन्छ त्यसलाई त रोक्नै भएन नारीता दिनु पऱ्यो अन्यता दिँदा त्यसमा फेरि विदेशीका सन्तान भने छिर्ने भए तपाईँको जस्तो अहिले प्लानिङको कुरा गरिराख्नु भएको थियो नि यो एकदम यो चातुर्य चातुर्य एकदम स्किल्ड एकदम ट्यालेटफुल त्यसरी चाहिँ यो अगाडि बढाइयो भनेर यहाँले भनिराख्नु भएको छ अहिले भर्खरै भन्नुभयो त्यो चाहिँ जस्तो कस्तो खालको यहाँ हाम्रा नेताहरूलाई भनौँ न त्यो बाध्यता थियो कि केले चाहिँ त्यो त्यो परिबन्धमा परेर यस्तो गरे कि या अब जस्तो उनीहरूलाई त्यो देशको अलिकति पनि माया नै नभएर यसो गरे कि जो विदेशीहरूलाई नै नागरिकता दिलाउनु पर्ने जो बाध्यताको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ परिबन्धमा या केले चाहिँ यस्तो भयो होला यदि जस्तो भनौँ न उदाहरण दिएर भनौँ दुई सालमा अर्थात् सैँतिस साल वैशाख बिस गते जनमत सङ्ग्रह भयो एकातर्फ पञ्चायत थियो अर्कोतिर बहुदलीय व्यवस्था थियो होइन त दुईको दुई मध्ये एउटामा भोटिङ गर्नु पर्थ्यो अब बहुदलीय व्यवस्थालाई पराजित गर्नको लागि पञ्चायत व्यवस्थालाई यथावत राख्नको लागि जिताउनको लागि कसैको सहयोग लिइयो कसैको सहयोग लिइयो पञ्चायत व्यवस्थाले लियो भनौँ पञ्चायत व्यवस्थाले त्यो व्यवस्था टिकाउनको लागि लियो कसैको कसैको भनेको भनेको बुझेको प्रश्न भन्दा कि अनि यो बोर्डर लाइनको सहयोग लिए बोर्डर, बोर्डर लाइनको सहयोग लियो अब उताका मान्छेहरूलाई यता भोटर लिस्टमा नाम लेखाएर पञ्चायतमा भोट दिन लगाइयो अनि त्यसपछि पञ्चायतलाई जिताइसकेपछि तत्काल के भयो त त्यसको चाहिँ छ सात महिनापछि नेपाल नेपालको संविधानमा तेस्रो संशोधन भयो त्यो तेस्रो संशोधनले वैवाहिक अङ्गीकृत नागरिकता लिनको लागि पाँच वर्ष बस नेपालमा बस्नु पर्थ्यो त्यसलाई खुकुलो बनाइदियो हेर्नुहोस् है त त्यो सत्ता जोगाउनको लागि पञ्चायत टिकाउनको लागि पञ्चायत टिकाउनको लागि त्यहाँ केही सौदाबाजी भएको रहेछ नत्र के बाध्यता थियो त नत्र के बाध्य बाध्यभन्दा अगाडि पाँच वर्ष बस्नुपर्ने नेपालको पुरुषसँग विवाहित विवाह भएर आएकी विदेशी महिलाले नेपालको नागरिकता लिनको लागि पाँच वर्ष बस्नुपर्ने प्रावधान थियो त्यो दुनियाँभरि छ त्यस्ता प्रावधान काहीँ दुई वर्ष काहीँ तिन वर्ष काहीँ पाँच वर्ष सा, काहीँ सात वर्ष सा, काहीँ बाह्र वर्ष दुनियाँभरि त्यो अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि अङ्गीकृत हुनको लागि अङ्गीकरण एउटा प्रक्रिया हो त्यो प्रक्रिया पुरा गर्नको गर ला के लागि केही समय लाग्छ भाषा सिक्नुपर्छ धर्म संस्कृति परम्परा जान्नुपर्छ त्यो देशप्रति निष्ठा हुनुपर्दछ र गुड क्यारेक्टरको हुनुपर्दछ भन्ने यो विभिन्न किसिमका प्रावधान छन् यो अङ्गीकरणको लागि त त्यही प्रावधान थियो त्यो प्रावधान हटाइयो भनेपछि त्यहाँ पनि पञ्चायतलाई जोगाउनको लागि केही गरिएको रहेछ कसले गरेको थियो कसैले गरेको रहेछ भन्ने कुरा बुझ्नको लागि साह्रै कठिन छैन नत्र के बाध्यता थियो त्यो कुरा भयो अब दुई हजार छयालिसको आन्दोलन भन्दा अगाडि अब हाम्रो नेताहरू इन्डियातिरै बसे र छयालिसको आन्दोलनभन्दा अगाडि भारतीय नेताहरू ल्याएर यहाँ चाहिँ पञ्चायतलाई सिध्याउनु पर्छ भनेर भाषणबाजी गर्न लगाइयो थ्रेट दिन लगाइयो दरबारलाई नै थ्रेट दिइयो यो कुरा हामीले सुनेका छौँ बुझेका छौँ अब त्यस बापत फेरि उहाँहरूले चाहिँ नागरिकता कानुन संशोधन गर्नको लागि अनेकौँ प्रयास गर्नुभयो अरू सन्धि सम्झौताका कुराहरू पनि छँदैछन् अनि त्यसपछि बैसठी त्रिसठीको आन्दोलन भयो त्योभन्दा अगाडि फेरि हाम्रो त्यो आन्दोलन गर्ने नेताहरू माओिस्ट नेताहरू त भारततिर बसेका थिए अब त्यसमा पनि उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ केही सहयोग साथ सहयोग लिनुभयो सहमति के कुरा गरौँ त्यो पनि इन्डियन भूमिमा भयो यताका नेता सबै उता गए भारतले कोअर्डिनेसन गर्यो भनेपछि नेपालको राजनीतिक परिवर्तनमा एउटा कुरा दोस्रो कुरा कोही सत्तामा रहिरहनको लागि कोही सत्तामा चढ्नको लागि चाहिँ विदेशीहरूले योगदान गर्ने रहेछन् विदेशीहरूको मद्दत लिइँदो रहेछ भने त्यसको गुण तिर्नको लागि त्यो योगदान बापतको मूल्य तिर्नको लागि पुरस्कार स्वरूप नागरिकता कानुन सजिलो बनाइदिने खुकुलो बनाइदिने भनेपछि पञ्चायती व्यवस्था जोगाउनका लागि त्यति बेला गरियो पनि गरिएछ पनि गरिएछ पनि त्यसपछि यहाँ अरू व्यवस्था ल्याउनका लागि गरियो र अहिले पछिल्लो समयमा आएको पञ्चायत जोगाउन पनि नागरिकताकै प्रयोग गरियो अर्को लागि पनि नागरिकताकै प्रयोग गरियो अहिले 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 राजतन्त्र फाल्नको लागि र यो अरू परिवर्तनको लागि फेरि नेपालको विरुद्धमा नेपालीहरू लड्नकै लागि पनि नागरिकता नागरिकताकै प्रयोग गरियो त्यसमा दोष भनेको हुन्छ नि हामी भन्छौँ नि भारतलाई भारतलाई भनेर उसले त आफ्नो स्वार्थका लागि त्यो गर्यो होइन यहाँ उसको स्वार्थ पुरा गर्नका लागि गर्यो तर त्योभन्दा ज्यादा आफ्नो स्वार्थ यता पुरा गर्नका लागि पनि गरेछन् त्यति बेला तपाईँले भनेको जस्तो पञ्चायती व्यवस्था जोगाउनका लागि गरी पञ्चायती व्यवस्था यहीँ कहाँलाई फाल्नु थियो त्यो फाल्नका लागि गरी बौद्धिक व्यवस्था ल्याउनका लागि गरी फेरि त्यो व्यवस्थापछि जो राज संस्था फाल्नका लागि गरेँ गणतन्त्र ल्याउनका लागि गरे अहिले पछिल्लो समयमा भनेको चाहिँ यो गणतन्त्र जोगाउनका लागि हो मैले यो ढङ्गले सोधेँ मैले अझै यसमा किन कुन सन्दर्भ पनि यहाँलाई जोडेँ भनेदेखि पछिल्लो समयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतमा जानुभयो यो नागरिकताको विषयमा नागरिकता सम् शोधन सम्बन्धी जुन विधेयकको विषयमा एकदमै चर्का कुरा गर्ने मा माओवादी केन्द्रका केही नेताहरू पनि थिए तर तिनी नेता जसले थपडी बजाइदिए पारित गर्ने बेलामा होइन यसको अर्थ यो गणतन्त्र जोगाउनका लागि पनि पछिल्लो समयमा त्यही भइरहेछ हो यसो भनियो भने के हुन्छ गणतन्त्र जोगाउनकै लागि यो गरिएको छ भनेर भन्दाखेरि पनि हामी उचित उचित हाम्रो बुझाइ नहुन सक्छ अहिले तत्कालको लागि त के भयो भन्नुहुन्छ भने एक दुईवटा छ हामी यस्तो चक्रहमा फँस्यौँ कि mm -hmm. त्यो जन्मस्थानको आधारमा नागरिकता नदी नहुने एउटा अवस्था छ तर छानबिन गरेर दिनुपर्ने विदेशीहरूलाई हटाएर स्वदेशीलाई दिनुपर्ने यो काम तत्काल गर्नुपर्ने यो त पुरानो भइसक्यो नि त्रिसठीदेखि बहत्तरमा संविधान आयो सरकारको इच्छा शक्ति हो सरकारमा बस्ने मान्छेले राजनैतिक दलहरूले यसलाई बुझेका र गम्भीरतापूर्वक लिएका हो भने त यसको समस्याको समाधान फरक किसिमले गर्नु फरक किसिमले गर्नु त्यो गरिएन र अहिले तत्काल चुनावको अगाडि अब यो केही त गर्नै पर्ने अवस्था थियो हेर्नुहोस् हामीले फेरि बाइस भएर बोल्न पनि मिल्दैन गर्नै पर्थ्यो यो अवश्य केही गर्न आवश्यक थियो मान्छेहरू आवश्यकताभन्दा गरियो हो आवश्यकताभन्दा ज्यादा गरियो जे आवश्यक थियो यो राष्ट्रिय हितमा देशको हितमा यो देश यो नेपाल भन्ने देश नेपालका नागरिकहरूको पक्षमा जे आवश्यक थियो त्यो आवश्यक चाहिँ फेरि गरिएन आवश्यक गरिए आवश्यक चाहिँ फेरि गरि आवश्यकता नभएको का कुरा गरियो यो राष्ट्रिय हितको पक्षमा गरिएन यो दलीय हितको पक्ष दलीय हितलाई केन्द्रमा राखेर गरियो सत्तालाई केन्द्रमा राखेर सत्ता जोगाउनको लागि सत्तामा चढ्नको लागि भोलि चुनाव जित्नको लागि त यहाँ देशभन्दा ठुलो राजनैतिक दललाई मानियो नागरिकभन्दा ठुलो राजनैतिक दलका कार्यकर्तालाई मानियो भएको कुरा चाहिँ यसो छ जस्तो राष्ट्रहित विपरीत भनेर अघि कार्यक्रमको सुरुमा पनि भन्नुभएको थियो त्यसमा म केन्द्रित हुन चाहेँ अहिले पनि यहाँले भन्नुभयो यो नागरिकता संशोधन सम्बन्धी विधेयक पारित भएपछि नि राष्ट्र हित विपरीतका त्यस्ता के के विषयहरू देखिन्छन् जसले देशको हितै गर्दैन र तपाईँले अघि भन्नुभएको थियो दुर्गामी नकारात्मक यसले जो प्रभाव पार्दैछ भनेर नि त्यो अलिकति प्रश्न पार्दैन अब जन्मस्थानको आधारमा नागरिकता पाएका अर्थात् जन्मको आधारमा नागरिकता पाएका सन्तानहरूलाई नागरिकता दिने भनिसकेपछि वंशजको आधारमा नागरिकता दिने भनेपछि लाखौँ विदेशीहरूले नागरिकता पाउँछन् विदेशीका सन्तानले नागरिकता पाउँछन् जस्तो नागरिक कसरी पाउँछन् के हुन्छ विदेशीहरूले कसरी पाउँछन् यसमा अलिकति सामान्य व्यक्तिले बुझ्छ बाबु र बाबुले त्यति बेला त्यो खुकुलो प्रावधान बमोजिम दुई हजार त्रिसठी सालभन्दा पछाडि बाबुले नेपालको नागरिकता लिए आमाले नेपालको नागरिकता लिए बाबुले लिएपछि त आमाले त आमा त जहाँको भए पनि नेपालको नागरिक हुने भइहाले अब तिनीहरूको जुन दुई हजार त्रिसठी दुई हजार त्रिसठी दो मङ्सिरभन्दा पछाडि फागुन भन्दा पछाडि फागुनदेखि दिन थाल्यो यो त्यो पछाडि धेरै विदेशी पुरुषहरूले नागरिकता लिएका छन् सजिलो थियो त्यो लिनलाई त्यति बेला त्यही त भन्दै जस्तो एकपल्ट अलिक क्लियर गरिदिनुहोस् त कसरी सजिलो थियो अलि अलि एकदम प्रष्टसँग बुझ्ने गरी गरियो दुईवटा नागरिकताका तिनवटा थ्योरी चाहिँ नागरिकता दिने एउटा वंशजको आधारमा दिइन्छ बाबु र आमाको नागरिकता छ भने वा बाबुको नागरिकता छ भने सन्तानलाई नागरिकता दिइन्छ त्यो वंशजको सिद्धान्त भयो अर्को अङ्गीकृत भयो अङ्गीकृत भनेको कि बसोबास हुनु पऱ्यो कि वैवाहिक अङ्गीकृत हुनुपऱ्यो त्यो दुईवटा भयो अनि अर्को चाहिँ जहाँ जन्मेको छ जो जहाँ जन्मेको छ त्यहीँको नायरता दिने यो चाहिँ माटोको सिद्धान्त अर्थात् भौगोलिक सिद्धान्त हो यो mm. त्यो भौगोलिक सिद्धान्तलाई नेपालको संविधान दुई हजार बन्द गरेको थियो यो अति खुकुलो प्रावधान हो त्योभन्दा अगाडि नेपालमा जन्मिएका जतिले सबैले नेपालको नायरता पाइहाले त्यसपछि जन्मनेले त अब बाबुआमाको नागरिकता छ त्यसअनुसार सन्तानलाई नागरिकता दिँदै जाने भइयो नि त तर त्यो प्रावधानलाई फेरि संशोधन गरेर त्यो जन्मको आधारमा दिने नागरिकता दिने प्रणालीलाई चाहिँ दुई हजार छयालिस साल चैत्र मशान्तभन्दा अगाडि नेपालमा जन्मेको जति सबैले पाउने भनियो त्यो ठिक छ नेपालमै जन्मेको नेपालमै बसेको हो भने पाउने तर अब त्यसको लागि केही कागजपत्रहरू पेस गर्नु पर्थ्यो <laughs> गाउँपालिका नगर गाउँ गाउँपालिका गाउँ विकास समिति थियो त्यति बेला गाउँ विकास समिति नगर <्क्णान> पालिकाबाट सिफारिसहरू चाहिन्थ्यो प्रमाणहरू चाहिन्थ्यो नेपालमा जन्मेको र नेपालमा बसोबास गरेका कागजपत्रहरू पेस गर्नु पर्थ्यो तर ती कागजपत्रहरू पेस गर्न नसकेको अवस्थामा तिनजना व्यक्तिहरूले तिनजना नागरिकले सिफारिस गरेको गरे आधारमा नेपालको नागरिकता प्राप्त गर्न सकिन्थ्यो तिनजनाले सिफारिस गरिदिएपछि भयो नागरिकता पाउन सकिन्थ्यो त्यो आधारमा त नेपालमा नजन्मेकै मान्छेले पनि नेपालमा बसोबास नगरेकै मान्छेले पनि नागरिकता पाए तिनजनाको सिफारिस तिनजनाको सिफारिसको आधारमा तिनजनाको शनाखतको आधारमा नागरिकता पाए त्योभन्दा सजिलो के हुन्छ कुनै पनि देशको नागरिकता लिन तिनजना मान्छेले यो मान्छे अमुख मान्छे क भन्ने मान्छे यो देशमा जन्मेको हो यस देशमा बसिरहेको छ भनेर अब उनीहरूले नागरिकता लिए जन्मेको आधारमा होइन जन्मको आधार आधारमा अहिले पछिल्लो समयमा त्यही जन्मका नागरिकता सन्तानले अब अब त्यो यो अब यो भइसकेपछि के भन्दा त्यति बेला जस जसले न नक, जो नक्कली थिए नक्कली त नक, नागरिकताको प्रमाणपत्र त सक्कली छ मान्छे पो नक्कली भए त मान्छे पो नेपालका भएनन् त तिनीहरू सबै होइनन् है फेरि मैले भनिसकेको छु त नेपाल त्यो प्रावधान अनुसार दिँदा नेपालीलाई पनि विदेशी जस्तै बनाएर नागरिकता दिइयो हेर्नुहोस् है अनि अब तिनीहरूको अवैध नागरिक तिनीहरूको नक्कली नागरिकता भनौँ न होइन अब त खारेज गर्नुपर्ने एउटा समस्या थियो नि त अब त यो प्रावधानले त अब तिनीहरूको नागरिकता त वैध बनायो अब तिनीहरूको नागरिकता उक्का कि अब कहिले पनि त्यो विषयमा प्रश्न उठाउन नसक्ने गरी नै सक्दियो नसक्ने गरी बिट बिटमारियो बिट मारियो अब त्यसो भइसकेपछि त दीर्घकालीन रूपमा त नेपालको जनसङ्ख्या त बढ्यो नि त होइन एक त जनसङ्ख्या बढ्यो अब जस्तो वंशजको आधारमा नागरिकता पाइसकेपछि भोलि राष्ट्रपति बन्नका लागि प्रधानमन्त्री बन्नका लागि प्रधान न्यायाधीश बन्नका लागि सबै पाइन्छ तपाईँले भने जस्तो विदेशीहरू जसले नागरिकता लिएका थिए भने उनी, उनी उनका सन्तानहरू भोलि यो देशको राष्ट्रपति पनि बन्ने भए प्रधानमन्त्री पनि बन्ने भए प्रधान न्यायाधीश होइन प्रधान सेनापति के के हो संवैधानिक अधिकारको प्रयोग त्यो एउटा दुर्गामी असर त्यो पर्ने भयो त्यो भनेको अत्यन्तै डरलाग्दो त्यो लाग्दो त्यो भया छ त्यसलाई गहिरिएर सोच्दाखेरि त्यो भया छ अहिले पनि नेपालको नायरता लिएका छन् तिनीहरू नेपालमा बसेका छैनन् त्यो नेपालमा जन्मेका जान। पनि थिएनन् अब भोलि उहाँहरू जहाँ जहाँको भए पनि त्यो नायरताको प्रमाणपत्र देखाएर बाबुको र आमाको देखाएर सन्तानले नागरिकता पाउने भयो अब अब, अब, अब था था तो त्यो एउटा भयो अब अर्को चाहिँ विदेशबाट विवाह गरेर आउने महिलाहरूलाई तत्काल नागरिकता दिने कि केही वर्षपछि दिने भन्ने विषयमा विवाद थियो त बाइस महिनासम्म राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको नागरिकता सम्बन्धी विधेयकलाई चाहिँ सरकारले फिर्ता लियो त त्यो त्यो विधेयक त नेपालको हितमा थियो नि त अब कसरी हितमा थियो फेरि महिलालाई किन नदिने बुहारी भए पनि छोरी भए पनि महिला नै हो भन्ने एउटा प्रश्न छ त छोरी महिला हो भने बुहारी पनि महिला हो त महिलालाई किन नदिने किन विदेशी भन्ने छ त नेपालको भौगोलिक अनुसार भौगोलिक अवस्थिति भनेको दुईवटा ठुल्ठुला मुलुकहरूको बिचमा हाम्रो अवस्थिति छ भू राजनीतिक अवस्था हाम्रो चाहिँ बडो पेचिलो छ भू राजनीतिक अवस्था भनेको नेपालले आफ्नो छिमेकीहरूसँग सम्बन्ध कायम राख्दाखेरि अन्तर्राष्ट्रिय कानुनका मापदण्ड बमोजिम अन्तर्राष्ट्रिय कानुन बमोजिम राख्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन छिमेकीहरूको शक्तिले गाइड गर्छ हाम्रो छिमेकीसँगको सम्बन्ध त्यो चाहिँ भूराजनीतिक अवस्था हो भूराजनीतिक अवस्था पेचिलो छ यहाँ डरलाग्दो छ शक्तिको भरमा चाहिँ सबै कुरा चल्छ नेपालको आन्तरिक मामलामा छिमेकीहरूले जे बोलिदिए पनि हुन्छ नेपालले निरीय भएर सुन्छ मात्रै त्यो भूराजनीतिक अवस्था हो अब आर्थिक अवस्थाको कुरा गर्दाखेरि नेपालका नागरिकहरूलाई नेपाल भन्ने देशले रोजगारी दिन सकेको छ कि छैन नेपालको कस्तो छ त उत्पादन नेपालमा त उत्पादनै केही छैन उद्योग धन्दा कल कारखाना त ती भएका पनि बेचबिखन गरिसकियो त नेपालका नागरिकहरू रोजगारीको लागि विदेशी परेको छ पुरुष मात्रै होइन महिला समेत नै परेको छ हाहाकार छ डरलाग्दो हाहाकारको स्थिति छ रोजगारीको कुरा गर्दाखेरि असम् सन्तानहरू कहाँ जानुपर्ने हो रोजगारी गर्नको लागि भोलि पढिसकेपछि यहाँ रोजगारी पाइँदैन रोजगारीको लागि कहाँ जानुपर्ने हो भन्ने त्यो एउटा चाहिँ यो परिवारै सबै छेदविच्छेद भइरहेछ रोहित सर यो सबैले बुझेका छन् सबै यो परिवार परिवारै डिस्ट्रोय भइरहेछ यो धर्म संस्कृति परिवार धर्म संस्कृति परम्पार परम्परा नै ध्वस्त हुन लागिरहेछ त यो अवस्था छ भनेदेखि अब विदेशबाट नेपालमा आउने मानिसहरूलाई नेपालको नायरता दिने कि नदिने भन्ने विषयमा उहाँहरूलाई चाहिँ इन्करेज गर्ने कि डिस्करेज गर्ने कुरा त्यहाँनिर छ कि <laughs> नेपालमा नागरिकता बढ्नको लागि इन्करेज गर्ने कि जनसङ्ख्या घट्दै गएर मान्छेको अभाव अर्थात् जनसङ्ख्याको अभाव हुन थालेको हो देखि इन्करेज गर्नुपर्छ mm -hmm. तर यहीँ भयावह अवस्था छ भने डिस्करेज गर्नुपर्छ त त्यसलाई डिस्करेज गर्नु गरौँ भन्ने खालको जुन प्रावधान बाइस महिनासम्म राज्य व्यवस्था तथा सुशासन समितिमा छलबल भएर आएको थियो त्यसलाई उहाँहरूले स्थगित गर्नुभयो त्यहाँ बेमानी भयो यति बेलाको त्यो बेमानी गर्नुपर्ने त्यो बाध्यता हुन्छ नि एउटा बाध्यतामा बैमानी हुन्छ अर्को त्यो नियत नै उहाँहरूलाई हुन्छ नि केही फल प्राप्त हुने केही स्वार्थ त्यसका कारणले त्यो बेमानी होला यति बेलाको त्यो उहाँहरूको त्यो बाध्यता चाहिँ के थियो यति बेलाको चाहिँ तपाईँले बुझेको यता त्यो जस्तो विदेशी महिला जो विवाह गरेर नेपालमा आउँछिन् उनलाई त्यो एउटा समयको पाबन्दी पनि नराखिकन तत्कालै नागरिकता दिइहाल्नुपर्ने भन्ने त्यो बाध्यता जसले हानि पुर्याउँछ अघि तपाईँले भनिराख्नु भएको छ होइन त्यो के थियो उहाँहरूलाई त्यो बाध्यता सुन्नु न अब आजका मितिसम्म विवाह गर्नेले त आज पाइहाल्यो नि त होइन अब आ, को को विवाह गरेर आउँछन् उहाँहरूको लागि किन सुरक्षित गर्नु पर्यो जो जो आए पनि विदेशी आउने हो नि त उसको बाबुले आमाले दाजुले भाउजूले अर्थात् उहाँको अभिभावकले नेपालको नागरिकता कानुन कडा छ स्ट्रङ कठोर छ त त्यहाँ विवाह गरेर जाने बित्तिकै नागरिकता पाउन सकिँदैन ना। पछि अनेक झन्झट झेल्नुभन्दा होइन त्यो अर्को दे नेपालतिर विवाह गरेर नजाउँ भन्ने मानसिकता भयो भने त डिस्करेज भयो नि होइन त उहाँहरूलाई किन प्रोटेक्सन दिनु पऱ्यो अहिले भइराखेकोलाई अहिले भइराखेकोलाई संरक्षण नगरेको अवस्था होइन नि भइराखेकोले त आजको मितिसम्म पाइहाल्छन् नि अब विवाह गरेर आउनेहरूलाई प्रोटेक्सन दिन उहाँहरूले खोज्नुभयो अब यसको कारण त मधेसवादी दलहरूको एक किसिमको स्वार्थ छ उहाँहरूको चाहिँ नाता नातेदारहरू नातेदार भने ना चाहिँ सबै कुरा पर्छ माओली ससुराली आदि इत्यादि सबै छन् त्यस कारणले उहाँहरू आफ्नो मान्छे नायरको विवाह गर्ने त मान्छेको हुन्छ नि त उता हौ उता, उता, उता आदि इत्यादि यसको लागि चाहिँ उहाँहरू सहज किसिमको खोज त्यो वातावरण खोज्नुहुन्छ त नेपालका राजनीति दल नेपाली काङ्ग्रेसहरू नेपाल का नेपाल का खास गरी अब तराईका यी यस यस किसिमको कम्युनिटीलाई उहाँहरूले भोट ब्याङ्क सम्झाउनु भएको छ त्यस कारणले होला भोट ब्याङ्क जस्तो अर्को अर्को यसैमा सोधिहालेँ है जस्तो कुनै चेली विवाह गरेर आइसकेन होइन जस्तो अहिलेको ना यो नागरिकता संशोधन सम्बन्धी जुन विधेयक हो जो पारित भइसकेपछि अब ती चेलीलाई या नागरिकता पाउनका लागि अब कुर्नु पर्दैन सर यस विषयमा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा यो विधेयकमा कुनै पनि व्यवस्था छैन कुनै पनि व्यवस्था छैन यसलाई संशोधन गरौँ विवाह भएर आउने महिलाले सात वर्षपछि मात्रै पाउने गरी प्रबन्ध गरौँ भनिएको थियो त्यति बेलको लागि हटाइयो भन्न खोजेको बन, पहिला थिएन तर राख्न खोजिएको थियो योभन्दा अगाडि जो फिर्ता लियो सरकारले त्यसमा त्यो थियो अहिले त्यो कुरालाई हटाइयो त्यो हटाइयो मौन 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 बसियो बसियो जसले जसको कारणले गर्दा नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीमा जुन व्यवस्था थियो लागि लागि सजिलो हुने सजिलो व्यवस्था थियो त्यो त यथावतै रह्यो हो त्यो म म त्यसैमा यहाँ केन्द्रित रहेर सोध्न खोजिरहेको थिएँ जस्तो मानेले हुँ नै भन्नु परेन अब त अब त्यही नै सजिलो हुने गरी नै जो प्रावधान सरकारले अब ल्याइ नै सक्यो संसदले पारित गरि नै सक्यो कुनै विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेर आउने बित्तिकै उनलाई नागरिकता दिँदाखेरि हुनसक्ने हानि चाहिँ के भन्छ हानीको कुरा त मैले भने नि भने नि उनले अहिले आएर तो गोला बारुद पड्काउने कुरा त होइन तर हामीले हाम्रो नायरता नीति तय गर्दाखेरि हामीले विदेशीलाई इन्करेज गर्ने कि डिस्करेज गर्ने भन्ने कुरा इन हो त यसलाई इन्करेज गरियो कुनै टाइम बार राखिएन टाइम टाइमको समयको कुनै पाबन्दी राखिएन भनेदेखि मान्छे विवाह गरेर आउनको लागि उत्साहित हुने भए अलिक धेरै विवाह गरेर विदेशी महिलाहरू नेपालमा आउने भए त्यसरी आउँदाखेरि भोलिका दिनमा होइन जनसङ्ख्या थपियो हो? यही जनसङ्ख्यालाई यो देशले पाल्न सकेको छैन एउटा जनसङ्ख्या थपियो भन्ने चिन्ता एउटा भयो होइन थपियो भन्ने चिन्ता एउटा भयो अर्को कुरा भनेको चाहिँ भोलिका दिनमा यहाँ जस्तो कुनै विषयमा त्यस्तो नहोस् होइन तर देश गाविने या के हुने भन्ने विषयमा नि बेला बखत त त्यो नआउला भन्न पनि सकिँदैन नि त भोलिका दिनमा होइन त्यति बेला चाहिँ उनीहरूले भन्छ नि के माइतीको खै के हो भने जस्तै त्यो हुनसक्छ भन्ने डर पनि हो अर्को होइन यसलाई राष्ट्रियता भनिन्छ नागरिकता र रा राष्ट्रियता दुईवटा शब्दावली छन् यो नागरिकताको विषयमा हामीले हेर्दाखेरि मान्छे जुन ठाउँमा जन्मन्छ मान्छेको बाबुआमा जहाँ छन् उसको राष्ट्रियता त्यहीँको हुन्छ राष्ट्रियता परिवर्तन गर्न सकिँदैन नागरिकता चाहिँ यो देशको छोडेर अर्को देशको पनि लिन सकिन्छ राष्ट्रियता भनेको भावनात्मक सम्बन्ध हो राष्ट्रियता भनेको भावनात्मक सम् सम्बन्ध हो हजुर यहाँबाट यो देश छोडेर जुनसुकै मुलुकमा गए पनि त्यहाँनिर तपाईँ कहाँको मान्छे भन्दा म नेपाली भन्नुहुन्छ mm. त्यो राष्ट्रियता तपाईँ नागरिकता उतैको लिइसक्नुभयो मानिलिउँ तपाईँ नागरिकता उतैको लिइसक्नुभयो नागरिकता उहीँको छ तपाईँको पासपोर्ट उतैको प्रयोग गर्नुहुन्छ तर तपाईँ कहाँको भन्दा म नेपालको भन्नुहुन्छ तपाईँ नेपाली भन्नुहुन्छ आफ्नो त्यो भावनात्मक सम्बन्ध कहाँ जोडिएको छ त्यो चाहिँ यो यो जन्मेको मुलुकसँग जोडिएको छ ती मानिसहरूको पनि जो विदेशबाट नेपालको नागरिकता लिए पनि उनीहरूको राष्ट्रियता चाहिँ उहीँको हुन्छ राष्ट्रियता भनेको त्यो भावनात्मक सम्बन्ध हो त्यसलाई देख्न सकिँदैन खालि अनुभव मात्रै गर्न सकिन्छ यो एब्सट्राक्ट छ नागरिकता कङ्क्रिट छ देख्न सकिन्छ कार्ड हुन्छ त राष्ट्रियताको कुनै कार्ड हुँदैन त्यो देख्न सकिँदैन राष्ट्रियता उतैको छ हुन्छ उतैको माया हुन्छ जस्तो अब यसमा भनौँ न हामीले भुटानको राष्ट्रियता सम्बन्धी न्यायता सम्बन्धी कानुनलाई हेरौँ त भुटानको कानुन हेर्दाखेरि कुनै पनि व्यक्ति भुटानको परराष्ट्र सेवामा कार्यरत छ अर्थात् त्यहाँको डिफेन्स डिफेन्स सुरक्षा मामला सम्बन्धी निकायमा कार्यरत छ भने मन्त्रालय डिफेन्स एफेयर्समा सुरक्षा मामिला सम्बन्धी मन्त्रालयमा कार्यरत छ भने त्यो व्यक्तिले विदेशी सँग विवाह गर्यो भने उसको त्यो जागिर सबै जागिरबाट टर्मिनेट हुन्छ त्यो जागिरबाट ऊ बर्खास्त हुन्छ mm -hmm. र प्रतिनिधि सभाको त्यहाँको विधायिकाको ऊ सदस्य छ प्रतिनिधि सभाको अर्थात् त्यहाँको विधायिकाको नाम अर्कै छ अनि त्यहाँको सदस्य छ र उसले विदेशीसँग विवाह गर्यो भने उसको त्यो पद जान्छ mm -hmm. अब कुनै व्यक्तिले कुनै व्यक्तिले विवा विदेशीसँग विवाह गरेको छ भनेदेखि उसले त्यो सुरक्षा मामिला सम्बन्धी सेवामा र परराष्ट्र सेवामा र त्यो प्रतिनिधि सभामा विधायकमा उ निर्वाचनै त्यो त्यतातिर ऊ प्रतिस्पर्धा गर्ने त्यो इन्ट्री नै गर्न पाउँदैन भनेपछि <laughs> यतातिर त्यो व्यवस्था छ भुटानमा अब यतातिर चाहिँ अब अङ्गीकृतहरूले आजै आउने बित्तिकै सरासरी चाहिँ मान्य हुँदै मन्त्री र उप प्रधानमन्त्रीसम्म हुन पाउने व्यवस्था छ यो व्यवस्था त्यो व्यवस्था र यो व्यवस्थाको बिचमा भुटानमा भएको व्यवस्था र नेपालमा भएको यो व्यवस्थाको बिचमा हामीले तुलना गरेर हेरौँ न भुटान कहाँ छ हामी कहाँ छौँ त नेपालको सबै सुरक्षा मामिलाको कुरा सबै परराष्ट्र मामिलाको कुरा सबै केन्द्रीय विधायिकाको कुरा र एउटा अङ्गीकृत नागरिकता चाहिँ मन्त्री हुँदाखेरि मन्त्री परिषदका गोपनीयताका कुराहरू यो सबै एक्सपोज हुन्छ कि हुँदैन कसैले चाहँदाखेरि भनेदेखि यी कुरामा हामी सचेत हुनुपर्ने हो कि होइन कुरा त यसो पो त अब जस्तो यो विधेयक त पारित गरिनै सके प्रतिनिधि सभाबाट पारित भयो सभाबाट पारित भएपछि प्रमाणीकरण प्रमाणीकरणमा होइन राष्ट्रिय सभाले प्रतिनिधि सभाले पारित गरिसकेपछि राष्ट्रिय सभाले चाहिँ नगर्ला भनेर त्यो कल्पना पनि नगरौँ किनकि दलीय व्यवस्थामै दलका नेताले माथिल्ला तहका नेताले जे भन्ने हो असजुर भन्ने हो सांसदहरूले होइन देख्न त देखिएको थियो नि त जस्तो प्रतिनिधि सभामा पनि केही पार्टीका नेताहरू नागरिकता सम्बन्धी यो पछिल्लो जुन विधेयकको चर्को विरोध गरिरहेका थिए तर अन्तिममा लुरुक्क परे संविधान बनाउने कुरामा दुई तिनजना बसेर चाहिँ कसले लेखेको संविधान पारित गरे त्यस्तै गरी राष्ट्रिय सभाले पनि यो गर्ला गर्छ दुई मात्र छैन अब त्यहाँबाट पनि पारित भइसकेपछि प्रमाणीकरण हुन्छ त्यसपछि कार्यान्वयन कार्यान्वयनमा गइ नै हाल्छ होइन अब यो कार्यान्वयनमा गइसकेपछिका डरलाग्दा अवस्थाका विषयमा अघि हामीले चर्चा गऱ्यौँ के के हुनसक्छ भन्ने विषयमा अब यसलाई जनताले विद्रोह गरे भनेदेखि एउटा रोकिन सक्ने या हुन्छ नि त्यो परिवर्तन फेरि गर्नका लागि बाध्य हुन सक्ने त एउटा रहला तपाईँ भोलिको दिन कस्तो देख्दै दे हुनुहुन्छ एउटा जनताको तहबाट सडकबाट यसो हेर्दाखेरि अर्को राजनैतिक दलहरूका क्रियाकलापहरूलाई यसो निहाल्दाखेरि कस्तो देखिरहनु भएको छ तपाईँ एकजना राम्रो विश्लेषक पनि हो तपाईँले के देखिरहनु भएको छ भोलिको नेपालको परिस्थिति अब नागरिकता पढिरहँदाखेरि सिटिजनसिपका विभिन्न प्रकारहरू हुन्छन् त्यसमा चाहिँ एउटा नेक्रो सिटिजनसिप भन्ने छ Mm -hmm. मुर्दा नागरिक mm -hmm. नेक्रो नेक्रोसिटिजनसिप पोलिटिकल नेक्रोफिलिया आइडियोलोजिकल नेक्रोफिलिया हुन्छ पोलिटिकल नेक्रोफिलिया भनेको चाहिँ मरिसकेको काम नलाग्ने आउटडेटेड विचारलाई त्यो पोलिटिकल फिलोसोफीलाई त्यसैलाई बोकेर हिँड्ने पोलिटिकल नेट नेक्रोफेलिया भयो अनि आइडियोलोजिकल नेट नेक्रोफेलिया हुन्छ त्यो आइडियोलोजी समाप्त भइसक्यो त्यसको काम छैन आउटडेटेड भइसक्यो त्यसलाई बोकेर हिँड्ने त्यो आइडियोलोजिकल नेक्रोफिलिया हुन्छ अर्को नेक्रो सिटिजन्स छन् नेपालमा नेपालमा यस्तो भयो कि कोही नागरिक भन्ने नै रहेनन् नेपाली भन्ने नै रहेनन् दलको कार्यकर्ता भए यति लुब्ध भए यति लालची भए उनीहरूलाई थोरै यसो खानपिनमा पनि उनीहरू बिक्री हुने एउटा ओडा सदस्यमा पनि बिक्री हुने र जागिरमा पनि बिक्री हुने उनीहरू लम्पट भए मासु भात पनि बिक्री हुने पैसामा पनि बिक्री हुने चरम भ्रष्टाचार छ राजनीति दलहरूले चरम भ्रष्टाचार गरेका छन् उनीहरूले ती नागरिकलाई नागरिक भन्ने नै स्वतन्त्र विवेक भएको त नागरिक नै रहेनन् कि सबै मुर्दा नागरिक भए कि जस्तो लाग्छ मलाई यो कुरा सुन्दाखेरि मान्छेहरू अचम्मित पनि हुन सक्छन् मैले नागरिकता पढ्दै गर्दाखेरि यसको थ्योरीहरू यसको प्रकारहरू हेर्दै गर्दाखेरि यहाँ चाहिँ नेपालमा नेक्रो सिटिजन छन् सबै मुर्दा नागरिक भए कुनै चेतना छैन स अब यति गरिबी भयो यति बेरोजगारी भयो कि यस विषयमा कसैलाई फर्केर हेर्ने र बोल्ने समय पनि छैन मुर्दा नागरिकलाई ती नेताहरूले गर्ने यस्तै हो उनीहरूले गर्ने चाहिँ यस्तै हो नेताहरूले राजनीतिक दलहरूले यहाँनिर चाहिँ ना यो जनतालाई सुखी समृद्ध र सम्पन्न बनाउनु होइन उनीहरूले गरिब नै बनाइराख्छन् दुःखी नै बनाइराख्छन् मुर्दा नागरिक हो तपाईँकै शब्दमा होइन ना? हामी ना? नागरिकहरू त्यो जागरुक नहुनुको परिणति हो अब त्यही हो नि त नत्र त जुन जुन अब हिजो चर्का कुरा गर्ने राजनीतिक दलका तिनै नेताहरू जसले यो नागरिकता कानुन यस्तो हुनुपर्छ भन्थे आज आत्मसमर्पण गरे उनीहरूले पदको लागि गरे त यो देशको सार्वमसत्ताको विरुद्धमा यो देशको भौगोलिक अखण्डताको विरुद्धमा अनि त्यसपछि राजनीतिक स्व स्वाधीनताको विरुद्धमा देशको स्वाभिमानको विरुद्धमा अनि सम्झौता गरेर सौदाबाजी गरेर कुनै पद प्राप्त गर्नु छ भने त्यसको के अर्थ रहन्छ ती नेताहरूका प्रति चाहिँ के भन्न मन लाग्छ अब यस्तो यो नेपालले यस्ता प्रकारका नेताहरू पायो नेपाल भन्ने देशले यस्ता नेपाली नागरिकले यस्ता प्रकारका लोभी लालची स्वार्थी जसले राजनीति भनेको त देश र जनताको लागि गर्ने हो नि देशको हित अनि जनताको हितको लागि गर्ने हो नि देशको हित पनि नचिताउने जनताको हित पनि नचिताउने केवल आफ्नो स्वार्थ मात्रै सोच्ने यस्ता स्वार्थी यस्ता अवसरवादी नेता नेपालले पायो हामीले पायौँ यो हाम्रो लागि दुर्भाग्य हुन त मुर्दा फेरि त्यो जीवित हुने सम्भावना कमै हुन्छ होइन यद्यपि त्यो जुन यहाँले शब्द प्रयोग गर्नुभयो त्यो मुर्दा नागरिकहरू हुन्छ नि फेरि त्यो बौरिने बिउतिने र नेताहरूलाई औँला ठडाउने नेताहरूलाई हिजो जे गर्यो अब तिमीहरूको हामीले जाँदा छ भनेर त्यो ढङ्गले प्रस्तुत हुने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न नेपालका हाम्रा पुर्खाहरूले हाम्रा पुर्खाहरूले विदेशीको विरुद्धमा लडेर यो देशलाई स्वाभिमा यो देश बनाइदिए यो देशलाई देश स्वाभिमान राखे यो देशको र नागरिकको स्वाभिमान गुम्न दिएनन् र अहिलेसम्म हामीले यो देशको विदेशीले कसरी जोत्छन् विदेशीले कसरी शोषण गर्छन् भन्ने कुरा आजसम्म महसुस गर्न पाएन hmm. कुनै दिन विदेशीले शोषण गरे भने कुनै दिन यो देश अफगानिस्तान जस्तो युक्रेन जस्तो श्रीलङ्का जस्तो भयो भने त्यो दिन ती सबै नेक्रो सिटिजनहरू बिउजन्छन् नेक्रो सिटिजनलाई तपाईँ के भन्न चाहनुहुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ हुन त त्यसमा तपाईँ पनि पर्नु होला म पनि पढौँ पढौँ हामी सबै होइन बोलेनौँ हामी तपाईँले भनेकै मुर्दा नागरिक हामी हौ होइन हामी पनि म पनि हो हामी सबै हो म पनि हो म पनि त्यसैभित्र गर्छु के भन्न चाहन्छु मैले पनि अब के त अब के त होइन हामीले गर्नुपर्ने कसरी नागरिकता भन्ने विषयलाई नागरिकता भन्ने विषयलाई यो देशको भौगोलिक अखण्डता भन्ने विषयलाई यो देशको सार्वसत्ता भन्ने विषयलाई यो देशको राजनीतिक स्व सो, स्वतन्त्रता र देशको स्वाभिमान सबभन्दा ठुला विषय हुन् यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ र हामी दलमा विभाजित भएर होइन कुन दलले यो देश को विरुद्धमा बेमानी गरिराखेको छ नागरिकको विरुद्धमा बेमानी गरेको छ यी दलीय स्वार्थभन्दा माथि उठेर देश र जनताको स्वार्थमा लाग्नको लागि हामीले कुरा बुझ्नुपर्छ कसै देशको लागि कुरा बुझौँ न यो जनताको लागि कुरा बुझौँ न यो दलभन्दा देश ठुलो हो राजनीतिक दलका कार्यकर्ताभन्दा यो देशका नागरिक ठूला हुन् हामीले त्यो कुरा बुझ्नुपर्छ र झिना मसिना स्वार्थमा लागेर खाने स्वार्थमा के पाउने स्वार्थमा लागेर लागेर उनीहरूको पछि लाग भने त यो देशलाई हामीले खाडलतिर लान्छौँ र यो खाडलमा देशलाई खाडलमा जानको लागि देशलाई पराधीन हुनबाट हामीले जोगाउनुपर्छ हाम्रो पनि कर्तव्य हो नि हाम्रो पनि दायित्व हो नि एउटा निर्वाचन क्षेत्रमा दसजना बिसजना पचासजना मान्छेहरूले यो कुरा यो कुनै पनि नेताले राष्ट्रघात गरेको छ यो देशको भौगोलिक अखण्डताको विरुद्धमा काम गरेको छ सर्व विरुद्धमा काम गरेको छ राष्ट्रिय स्वाभिमानको विरुद्धमा काम गरेको छ देशको राजनीतिक स्वतन्त्रतालाई अक्षुण नराख्ने काम गरेको छ भनेर त्यहाँ औङ्ला ठडाउने हो भने ती मान्छेहरू छन् नि त यसमा त हामी पनि जिम्मेवार छौँ यो विधेयक जो पारित त भइसक्यो प्रतिनिधि सभाबाट यसका विरुद्धमा आवाज बुलन्द गर्नका लागि एकजना नागरिकका रूपमा तपाईँ आह्वान गर्नुहुन्छ आग्रह गर्नुहुन्छ या तपाईँहरूलाई जे मन लाग्छ ठिकै छ अब मैले भनेर भने केही होइन भनेर भन्नुहुन्छ एकजना नागरिकको रूपमा तपाईँलाई यति बेला मैले विश्लेषकका रूपमा या नागरिकता सम्बन्धी एकजना अध्येताको रूपमा मात्रै यो प्रश्न गरिराखेको छैन मैले एउटा नागरिकको रूपमा भन्नुपर्दाखेरि यो विधेयकमा फेरि मैले सबै भन्दिनँ म क्रिटिकल छु क्रिटिकल छु सबैका सबका सब राष्ट्रविरोधी छ भन्न पनि मिल्दैन तर यसमा भएका राष्ट्रविरोधी प्रावधानको मैले पनि विरोध गर्नुपर्छ म विरोध गरिराखेको छु मैले सप्रमाण मसँग कागजपत्र डकुमेन्टहरू छन् देशका ऐन नियम नियमहरू छन् सबैको हेरेको छु सब प्रमाण भन्नुपर्दाखेरि नेपालको नागरिकता कानुनले नेपालीहरूको हित गरिराखेको छैन यसलाई नेपालीहरूको हित हितको लागि नेपाल देशको हितको लागि चाहिँ यसलाई चाहिँ संशोधन मार्फत अगाडि बढाउन हामी सबै लाग्नुपर्छ भनेर त मैले भन्दै आएको छु भोलिको सन्ततिले थुक्छ नत्र भोलिको सन्ततिले थुक्छन् नि थुक्छन् नि जसरी आज हामी हाम्रो पुर्खा हुन्छ नि हरूका प्रति जुन गर्व गरिरहेका छौँ होइन त्यसरी सम्मान गरिरहेका छौँ तर हाम्रो यो पुस्तालाई चाहिँ भोलिको सन्ततिले हामीलाई धिकार्दैन दे त्यो त्यो समयमा कोही थिएनन् बोल्ने देशको पक्षमा जनताको पक्षमा नेपालको भौगोलिक अखण्डताको पक्षमा नेपालको राजनीतिक स्वतन्त्रता र स्वाभिमानको पक्षमा बोल्ने हाम्रा पूर्वज कोही रहेनछ भनेर भन्दैनन् जस्तो भनौँ न ना, नालापानी युद्धको कुरो गरौँ त नालापानीको युद्ध वीर बलभद्र कुवरको नेतृत्वमा लड्दै गर्दाखेरि त्यहाँ परिवार सहित गएका थिए सैनिक जवानहरू सेनाका मान्छेहरू त्यो आफ्नो लोग्ने ढलिसकेपछि त्यो लोग्ने को हति लिएर ती, ती महिलाहरू पनि अङ्ग्रेजहरूको विरुद्धमा लडेका थिए त्यस्तो इतिहास छ नि यो यो देश त त्यसै बनेको छैन हेर्नुहोस् त्यो त्यो पढ्दै गर्दाखेरि त्यो बोली अवरुद्ध हुन्छ त्यो बोल्दै गर्दा बोली बोली अवरुद्ध त्यो सिन हामीले हेरौँ त नालापानीको युद्ध हेरौँ त महिलाहरूले सँगै गएको आफ्नो लोग्ने ढलिसकेपछि त्यो लोग्नेले समाएको बन्दुक उठाएर लोग्नेले समाएको तरबार उठाएर ती महिलाहरू पनि अङ्ग्रेजको विरुद्धमा लडेका थिए त्यसरी बनेको देश हो त्यसरी जोगिएको देश हो यो देश त त्यत्तिकै बनेको छैन यो देशको इतिहास त्यत्तिकै बनेको छैन यो देश त्यत्तिकै स्वाभिमान रहेको छैन यहाँ त हजारौँ मान्छेहरू मारिए नि त हाम्रा पुर्खाहरूले हजारौँ हजारौँ हाम्रा पूर्वजहरूको रगतले सिन्चित भएर यो देश जोगिएको छ तर दुर्भाग्य आजको राजनीतिक दलका नेतृत्वहरूले यो देश अर्को देशलाई सुम्पन लागे यसमा हामीले बुझ्नुपर्छ कि पर्दैन अब हामी फेरि तिनै राजनीतिक दलको लम्पट कार्यकर्ता भएर आँखा चिम्लेर हिँड्दा यो देश कहाँ पुग्छ यो देश जोगाउने हो कि होइन नेपाल र नेपालीको स्वाभिमान जोगाउने हो कि होइन नेपाल र रा, नेपालीको राजनीतिक स्वतन्त्रता जोगाउने हो कि होइन नेपाल र रा, नेपालीको राजनीतिक यो देशको स्वाभिमान जोगाउने हो कि होइन हामी सधैँभरि अन्धो भएर हिँड्ने सधैँभरि नेक्रो सिटिजन भएर हिँड्ने हिँड्यो जतिन्जेल हिँड्यो हिँड्यो जब जागे तब सबेर अब त कुरा बुझ्नुपर्छ नि हुन्छ आजको लागि कुराकानी यति गरौँ सबै दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हवस् धन्यवाद रोहित सर यहाँ आमन्त्रण गर्नुभयो बोल्ने मौका दिनुभयो हजुर र यो आजको प्रेस टेलिभिजन च्यानललाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ एसके तिमिल सेनासँग उहाँले नागरिकताका विषयमा विद्यावारिधि गरिरहनु भएको छ उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार